विश्वभर महामारीको रूपमा फैलिएको COVID-19 कोरोना भाइरस यतिखेर ठुलो महामारीको रूपमा नेपालमा पनि फैलिएको छ र नेपालको 77 जिल्लाबाट चाहिँ यतिखेर सङ्क्रमितहरूको सङ्ख्या दिनदिनै बढ्दै गएको छ र मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। यसै क्रममा तेह्रथुम जिल्लामा भर्खरै आज मिति 2078 साल जेठ 8 गतेको दिन एकजनाको मृत्यु भएको छ। तेह्रथुमको 8 गाउँपालिकामा एकजना कोरोना सङ्क्रमितको मृत्यु भएको हो। 8 गाउँपालिका वार्ड नम्बर 6 चुवान डाँडा निवासी 68 वर्षीय एकजना वृद्ध पुरुषको आफ्नै घरमा मृत्यु भएको भनेर चाहिँ 8 गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुशील इङनामले जानकारी हामीलाई दिनुभएको छ। ती वृद्धको चाहिँ 4 दिनदेखि लगातार ज्वरो आएको थियो र उनको शुक्रबार एन्टिजेन परीक्षण गर्दाखेरि कोरोना भाइरस पुष्टि भएको थियो। सङ्क्रमणबाट मृत्यु भएका व्यक्तिको शव पनि आजै व्यवस्थापन हुने 8 गाउँपालिकाले जनाएको छ। शव व्यवस्थापनको लागि नेपाल आर्मीको टोली तेह्रथुमको सदरमुकाम म्याङलुङबाट 8 जाँदै गरेको सूचना हामीलाई प्राप्त भएको छ। चुवान डाँडा स्थित तम्बोर नदीको बगर छेउमा चाहिँ शव व्यवस्थापन हुने बताइएको छ। तेह्रथुममा यो सँगै हाल 2 कोरोना सङ्क्रमितको मृत्यु भइसकेको छ। योभन्दा अगाडि तेह्रथुमको लालीगुनास नगरपालिका सुङनाम घर भई म्याङलुङ नगरपालिका 2 स्थायी रूपमा बसोबास गर्दै आएका एकजना वृद्ध पुरुषको मृत्यु भएको थियो भने 8 गाउँपालिकामा फेरि एकजना वृद्ध पुरुषको मृत्यु भएको छ। यो सँगै 2 भएको छ। त्यसैले सबैजना जिल्लावासी महानुभावहरू, नेपाली समस्त महानुभावहरू सुरक्षित भएर घरैमा बसिदिनुहोला, आइसोलेट भइदिनुहोला भन्ने यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यस्तो दुःखको फेरि खबरहरू दिन नपरोस् भन्ने म सम्पूर्णलाई आग्रह गर्दै निरन्तर सूचना सम्प्रेषण हुने कुरा पनि म जानकारी गर्न चाहन्छु। धन्यवाद।